हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालबाट म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा आज हामी एम्बुलेन्स खरिद प्रकरणमा 16वटा एम्बुलेन्स खरिद प्रकरणमा सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले अनियमितता गरेको भनेर प्रतिवेदन पेश गरिएको छ। सार्वजनिक लेखा समितिले विक्रम सम्वत 2076 को 11 महिना 8 गते बसेको सार्वजनिक लेखा समितिको बैठकले छानबिन गर्ने निर्णय भए बमोजिम छानबिन उपसमिति गठन गरी छानबिन सुरु गरेको थियो र छानबिन उपसमितिले एम्बुलेन्सहरू खरिद सम्बन्धमा विभिन्न निकायहरूबाट प्राप्त कागजातहरूको गहन अध्ययन तथा विश्लेषण गरी उपसमितिको बैठकमा छलफल गरी प्रतिवेदन तयार गरेको छ र उक्त प्रतिवेदनमा विभिन्न ठाउँमा चाहिँ अनियमितता गर्नको लागि विभिन्न बुदाहरू उहाँहरूले चाहिँ पहिल्याउनु भएको छ। सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले छानबिन उपसमितिले प्रतिवेदन तयार गरेको छ र उक्त प्रतिवेदन सामाजिक यो चाहिँ समाचार माध्यमहरूमा पत्र पत्रिकामा पनि छापिसकेको छ। यसै विषयमा 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद गरेको विषयमा सामाजिक विकास मन्त्री स्वयंले पटक पटक अनियमितता भएको छैन, यदि अनियमितता भएको छ भने सम्बन्धित पक्षलाई व्यक्तिलाई कारबाही गर्न म तयार छु भनिसकेको अवस्था हो। यसैगरी मुख्यमन्त्रीले पनि अनियमितता गरेको छ भने तुरन्त मैले एक्सन लिन्छु भनेर भनिसकेको अवस्था हो र स्वयं अब अनियमितता भइसकेपछि नैतिकताका आधारमा पनि यी कुराहरूमाथि अब यो चाहिँ एक्सन लिनुपर्ने हुन्छ। स्वयं सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीले के गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। माननीय मुख्यमन्त्री त्रिलोचन भट्टले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी रहेको अवस्था छ। 16वटा एम्बुलेन्स सँगसँगै 88वटा यो अल्ट्रासाउन्ड खरिदको प्रक्रियामा पनि सामाजिक विकास मन्त्रालय, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय चुकेको छ, त्यहाँ पनि अनियमितता भएको छ भन्ने व्यापक चाहिँ यो चाहिँ समाचारहरू प्रकाशित भएका थिए। तत्सम्बन्धमा पनि के हुँदैछ भनेर मैले प्रश्न गर्नेछौँ। आज हामी सर्वप्रथम कुराकानी गर्नेछौँ 16वटा एम्बुलेन्स खरिद प्रकरणमा के कस्तो अनियमितता भएको छ, प्रतिवेदनले के चाहिँ छानबिन गरेर पत्ता लगाएको छ अथवा पहिल्याएको छ भनेर मैले सुदूरपश्चिम प्रदेश सभाका सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बमसँग सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि मैले ट्याङ्कर व्यवसायी समितिका अध्यक्ष मणिराम पाण्डे आयल निगमको अगाडि 6 लेन सडकमा लहरै ट्याङ्कर उभ्याइएको हुन्छ, त्यहाँ चाहिँ किन राखिन्छ भनेर उहाँसँग कुराकानी गर्नेछु। ट्राफिक प्रहरी प्रदेश प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछु र समय बच्यो भने यो डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग पनि मैले कुराकानी गर्नेछु। आउनुहोस् सर्वप्रथम कुराकानी गरौँ। सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ। माननीयजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ हजुर? आरामै छु नारायणजी, भन्नुहोस्। यो मिति 2076 11 महिना 8 गते बसेको सार्वजनिक लेखा समितिको बैठकले छानबिन गर्ने निर्णय गरे बमोजिम छानबिन उपसमिति गठन गरी छानबिन सुरु गरेर प्रतिवेदन पनि तयार भएछ। यो 16वटा एम्बुलेन्स खरिद प्रकरणमा तपाईहरूले चाहिँ कहाँनिर त्रुटि, खरिद प्रक्रियामा त्रुटि भएको केलाउनु भएको छ? कृपया हाम्रा चाहिँ श्रोताहरूले सुन्ने गरी बुझ्ने गरी चाहिँ यहाँले चाहिँ त्यो प्रतिवेदनमा उल्लेखित गरेका कुराहरू भनिदिनु पर्यो। सर्वप्रथम त जुन चाहिँ सामाजिक विकास मन्त्रालयले अत्याधुनिक सुविधा सम्पन्न एम्बुलेन्स खरिद गर्नको लागि बजेट छुट्याएको थियो, भनेको थियो अत्याधिक सुविधा सम्पन्न एम्बुलेन्स। त्यो अत्याधिक सुविधा सम्पन्न एम्बुलेन्स नै सुदूरपश्चिम प्रदेशले पाएन। यो ठुलो चाहिँ एउटा विडम्बनाको कुरा हो। त्यस पश्चात जुन एम्बुलेन्स खरिदको स्पेसिफिकेसन तयार गर्दा जस्तो सामग्री उत्पादन गर्ने सबै कम्पनीलाई म्याच हुने गरी गर्नुपर्ने थियो, केवल उनले 407 मोडेल मात्रै उल्लेख गरेको छ। एउटा मात्रै कम्पनीलाई प्रभावित भयो यसले गर्दा। र एम्बुलेन्स जस्तो संवेदनशील साधन खरिद गर्दा यस्ता आवश्यक हुने सम्पूर्ण यन्त्रहरू जडान सहितको एम्बुलेन्सको लागत अनुमान तयार गर्नुपर्नेमा छुट्टै
किन गरियो भन्ने अहिले ठुलो क्वेसन आएको छ। यो एउटैमा गर्नु पर्दथ्यो र सार्वजनिक खरिद ऐन 2064 बमोजिम कुनै पनि सामग्री साधन खरिद गर्दा उत्पादक कम्पनीको आधिकारिक वेबसाइटबाट नै मूल्य सूची लिई लागत अनुमान तयार गर्नुपर्नेमा एउटा मात्रै कम्पनीको आधिकारिक उत्पादकको विक्रेताको मूल्यलाई मात्रै आधार बनाएको छ। यो पनि त्रुटिपूर्ण देखिएको छ। त्यसपछि अब मुख्य कुरा के छ भने एम्बुलेन्सहरू हाम्रो भैरवा भन्सारमा मिति 2076 3 महिना 31 गतेको राति 8:05 भैरवा भन्सारमा छन्। भैरवा भन्सारमा चाहिँ हाम्रो चाहिँ भन्सार शुल्क तिर्ने क्रममा छ र सोही दिन त्यो एम्बुलेन्सलाई 31 गते नै धनगढीमा आएर चेक जाँच भएको भनेर चाहिँ देखाएको छ। धनगढी अनि सिपटी ट्रेनिङ प्रणाली राजपुर कैलालीमा अनि परीक्षण गरी ठिक रहेको भन्ने चाहिँ त यो पत्रले स्पेसिफिक रिपोर्ट दिएको छ। यो नै चाहिँ त हाम्रो त्रुटिपूर्ण छ, जुन सम्भव नै छैन। भैरवा भन्सारबाट एकै दिनमा त्यहाँ चेक जाँच हुने र सवारी साधन त्यही रहिरहने र त्यही दिन चाहिँ यहाँ रिपोर्ट बन्ने चाहिँ यो कुरा चाहिँ एउटा नियत यसमा खराब देखिएको छ। र अझ 23 अनि एम्बुलेन्सहरू अर्को डेटमा अनि 2076 4 महिना 17 गते फेरि अझ अनि चेक जाँच गरिएको देखाएको छ र चेक जाँच गरी यो ठिक भन्ने चाहिँ रिपोर्ट देखाएको छ। अब भन्नुहोस् कि एउटै एम्बुलेन्स 16वटा एम्बुलेन्सको एउटा डेटमा एउटा चेक जाँच भएको देखाएको छ र अर्को 17 गते श्रावण 17 गतेमा पनि चेक जाँच भएको भनेर देखाएको छ। यसले के सिद्ध गर्छ भने हामीले नक्कली पेपर बनाउँदा रहेछौँ र नक्कली र सक्कली दुईटै पेपर छन् हामीसँग, दुईटै पेपर दिएको छ के अरे सामाजिक विकास मन्त्रालयले। यसले गर्दा चाहिँ त यसले यो नियत यसमा यसको नियत खराब छ भन्ने स्पष्ट हामीलाई यो बुझाले दिएको छ। र अब अर्को कुरा तपाईँको के छ मेजर भने जुन चाहिँ त 16वटा एम्बुलेन्स बापतको सिपर्ती ट्रेनिङ कन्सर्नलाई भुक्तानी दिन बाँकी रकम रु 1,27,20,000 चाहिँ असारको 31 गते भुक्तानी आदेश नम्बर 26बाट भुक्तानी गरिएको देखिन्छ र सोही मितिमा जिन्सी खाता पन्ना नम्बर 108मा उक्त एम्बुलेन्सहरू आमदानी बाँधेको देखिन्छ। तर सिपर्ती ट्रेनिङ धनगढीको इन्ट्री रजिस्टरमा उक्त एम्बुलेन्सहरूलाई मिति 2076 4 महिना 13 र 14 गते आइपुगेको देखाउँछ, जसबाट एम्बुलेन्सहरू मन्त्रालयलाई प्राप्त नहुँदै आमदानी बानी भुक्तानी दिएको चाहिँ प्रष्ट देखिएको छ। भनेपछि सार्वजनिक लेखा समिति के अरे चाहिँ ऐन अनुसार यो भुक्तानी अग्रिम भुक्तानी दिन मिल्दैन यो कुनै पनि कहीँ पनि मिल्दैन जब सामान नै आएको छैन, सामान चेक जाँच भएको छैन। हामीलाई चाहिँ त त्यो चेक जाँच हुनुपर्छ। अनि प्राविधिकको चाहिँ रिपोर्ट यो एम्बुलेन्स जस्तो संवेदनशील वस्तु उसमा चाहिँ त साधनहरू हो। यसमा चाहिँ हाम्रा सुदूरपश्चिमका चाहिँ त एउटा पब्लिक लाई नबोकेर एउटा बिरामीलाई बोक्ने साधन हो। यसलाई चाहिँ चेक जाँच हुनुपर्छ। यो यसको चाहिँ त यो हिमालमा को लागि उपयुक्त छ कि छैन, तराईको लागि छ कि छैन, अनि हिलमा छ कि छैन, हिलाम्ने सडक छ हाम्रो अहिले त्यसको लागि उपयुक्त छ कि छैन, यी सबै कुराहरूलाई चेक जाँच भइसकेपछि अनि मात्रै यसलाई चाहिँ त भुक्तानी दिन मिल्ने ठाउँमा जब एम्बुलेन्स हामी कहाँ धनगढी पुगेकै छैनन्, जब चेक जाँच भएकै छैन अनि एम्बुलेन्सहरू भैरवा भन्सारमा छन्, यता चाहिँ त भुक्तानी दिइरहेको छ। ठुलो मिस्टेक यहाँनिर पनि देखाएको छ। र अर्को कुरा तपाईँका धेरै कमी कमजोरी छन् यसमा र 16वटा एम्बुलेन्सको खरिदका लागि सामान
प्रत्येक कम्पनी सिपर्ती ट्रेनिङ कन्सल्टले 6,25,12,000 एम्बुलेन्स प्रदान गर्ने सम्झौता भएकोमा 6,26,13,100 रुपियाँ भुक्तानी दिएको देखिएको छ। 6,26,13,118 रुपियाँ 68 पैसा भुक्तानी भन्नाले 1,01,118 रुपियाँ 68 पैसा भुक्तानी बढी दिएको देखियो छ। र यो अब जति हाम्रो सम्झौता भएको हो त्यति मात्रै भुक्तानी दिन पाइन्छ। यहाँ बढी देखेको छ पनि देखाएको छ। यसमा थप यसका त्रुटिहरू। अब उक्त सामान प्रत्येक कम्पनी सिपर्ती ट्रेनिङ कन्सल्टलाई 4,98,93,118 रुपियाँ 68 पैसा त्यसकी दिएको देखिन्छ। तर फर्क्याउट गर्दा 1.5 कर र 6.5 को मुआवजा कर कट्टी गरेको प्रमाण पनि देखिएको छैन। भनेपछि कर कट्टी पनि गरिएको छैन। यो चाहिँ त्यसमा गरिएको देखिएको छैन। जुन हामीसँग आवश्यक डकुमेन्ट्सहरू त्यसमा चाहिँ करकट्टी गरेको पनि देखेको छैन। र 16 वटा एम्बुलेन्सको लागत अनुमान तयार गरी बोलपत्र आह्वानमा पर्याप्त प्रतिस्पर्धा पनि गरेको देखिन्न। यसमा देखाएको छैन। यसमा पर्याप्त चाहिँ त प्रतिस्पर्धा हुनुपर्नेमा त्यो पनि यसमा कमी भएको छ। अब तपाईको लागत अनुमान परिवर्तन गर्दा सामाजिक विकास मन्त्रालयले पुनः निर्णय गरिएको पनि देखिएको छैन। यसलाई पुनः निर्णय पनि गरेको चाहिँ त हामी कहाँ हुनुपर्ने थियो, तर त्यो पनि भएको देखिएको छैन। टाटा कम्पनीको उक्त सवारी साधनमा एम्बुलेन्स बनाउन नमिल्ने अवस्थामा यी नियतबस उपकरण जडान गरेर एम्बुलेन्स बनाएको देखिरहेको छ, जसको मतलब त्यो एम्बुलेन्सको लागि उपयुक्त नै छैन त्यो टाटा कम्पनीको। त्यो तरकारी बोक्ने ट्रक हो, ट्रकहरूलाई एम्बुलेन्स बनायो, ट्रबो एम्बुलेन्स भनेर पनि मान्छेहरूले लेखे। भनेपछि ती ट्रकहरूलाई एम्बुलेन्समा कन्भर्ट गर्ने काम भयो। यसको लागि मिलेमतो भएको छ र सुरुवाती स्पेसिफिकेसनबाटै त्रुटिपूर्ण तरिकाले यो चाहिँ काम भएको छ भन्ने कुरा पनि तपाईँहरूले निर्कल गर्नु भएको छ। सिद्ध भएको छ। किन सिद्ध भएको छ भनेपछि तपाईँको टाटा कम्पनीको नै दिनुपर्छ भनेर हाम्रो सुरुवातीमा कहीँ पनि उल्लेख भएको छैन हैन। तर टाटा कम्पनीको 407 मोडेललाई मात्रै टेन्डर पर्ने किसिमले त्यो चाहिँ स्पेसिफिकेसन चाहिँ निकालेको। त्यसमा स्पेसिफिकेसन निकाल्ने व्यक्ति जसले बनाएको हो त्यही व्यक्तिले चाहिँ उपकरण को चेक जाँच गर्ने कुरामा पनि त्यही इन्जिनियर चाहिँ इन्भल्भ भएको भन्ने कुराहरू पनि आएको थियो समाचारमा। तपाईँहरूको प्रतिवेदनमै पनि त्यो कुरालाई इङ्गित गरेको छ। बिल्कुल छ। यो 16 नम्बर बुदामा म यो त्रुटिको 16 नम्बर बुदामा के छ हजुरको भने जुन व्यक्तिले सुरुवातीमा यसलाई चाहिँ त सबै प्रक्रियाहरूमा ल्याएको त्यही व्यक्तिले चाहिँ त लास्टमा पनि चेक जाँच गरेको छ। त्यही इन्जिनियरले नै चेक जाँच गरेको छ। अब भन्नुहोस् कि जसले चाहिँ त यसको सुरुवातीदेखि चाहिँ त एउटा प्रोसेसमा गयो त्यो व्यक्तिले आफ्नो बनाएको जुन प्रोसेस हो, आफ्नो बनाएका चाहिँ त सबै प्रक्रिया त्यो गलत तपाईँ कदापि भन्न सक्दैन। त्यो व्यक्तिले ठिक भन्न सक्छ नि। हामीले यहाँनिर आएर क्रस अर्को व्यक्तिलाई चाहिँ दिनु पर्दथ्यो, त्यही व्यक्तिलाई दिएको पनि देखियो। भनेपछि यहाँनिर अख्तियारको दुरुपयोग भएको पनि निर्कल गरेको छ तपाईँहरूको छानबिनले। अख्तियारीको यो त प्रश्न के हुन्छ यो छानबिनले भने हाम्रा यतिका त्रुटिपूर्णहरू देखिरहेछन्, जसको मतलब यहाँ त्रुटि नै त्रुटि देखिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ कि हिजोको जुन सार्वजनिक लेखा समितिको प्रतिवेदन यहाँ अहिले सार्वजनिक भएको छ। अहिले सबै ठाउँमा चाहिँ त यो प्रतिवेदनले चाहिँ त मान्छेले जनमानसले एउटा हेर्ने मौका पाएका छन्। यहाँ सबैले हेर्न सक्नुहुन्छ कि यसमा कति त्रुटि छ भन्ने कुरा। त्रुटि नै त्रुटिको बिचमा यो एम्बुलेन्सहरू चाहिँ त खरिद गरिएको छ। यसले गर्दा के सिद्ध हुन्छ भनेदेखि यो एउटा नियतबस बनाएको चाहिँ एउटा प्लान मन्त्रालयले बनाएको छ। यसमा स्पष्ट रूपमा चाहिँ त जुन अहिले सबै यो एम्बुलेन्स खरिद गर्ने सिस्टम ल्याएको छ त्यो सिस्टम नै सुरुवातीदेखि नै सिस्टम चाहिँ त एउटा नियत बसमा चाहिँ यसलाई यो गर्नुपर्छ भन्ने हिसाबले बनाएको देखिन्छ। जसको मतलब व्यापक रूपमा प्रतिस्पर्धा हुनुपर्नेमा व्यापक रूपमा प्रतिस्पर्धा भएको छैन। खरिद प्रक्रियाहरूमा कमी कमजोरी गरेका छन्, भुक्तानी प्रक्रियामा कमी कमजोरी गरेको छ।
र यसलाई चेक जाँचमा कमी कमजोरी गरेको छ र यसले गर्दा यो के प्रमाणित हुन्छ भने अहिले विभिन्न ठाउँमा अस्ति पनि अनि मुख्यमन्त्रीज्यूले भन्नुभयो, मन्त्रीज्यूले भन्नुभयो यति हाम्रो कमी कमजोरी छ भनेपछि यसलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ भनेर चाहिँ उहाँले जुन सदनमै बोल्नु भएको छ। ल हेर्नुहोस् अब यसका कमी कमजोरीहरू आज हाम्रो हातमा एउटा अनि प्रतिवेदन परेको छ। यसका कमजोरी थुप्रै कमजोरी छन्। यसले गर्दा हामी एउटा सेन्सिटिभ एउटा मन्त्रालयमा खरिद भएका एम्बुलेन्सहरू हुन्, त्यो बिरामी बोक्ने एम्बुलेन्सहरू हुन् र बिरामी बोक्ने जस्तो एम्बुलेन्सहरूमा यति कमजोरी छ। यस्ता एम्बुलेन्स हामीले प्राप्त गर्न सक्छौँ, खरिद गरेका छौँ भनेपछि यो सरासर यसमा चाहिँ त नियतवश गरेको भन्ने चाहिँ सिद्ध भएको छ। अनि र त्यो मात्रै होइन, तपाईँको सम्झौता गर्दा उपकरणहरू टाटा कम्पनीको प्रयोग गर्ने भनिएको छ, तर फरक फरक कम्पनीका र फरक फरक उत्पादक वर्षका चाहिँ त अनि उपकरणहरू प्रयोग भएको पाइरहेको छ र यसले गर्दा मान्यज्यू त्यति बेला समाचार माध्यमहरूमा समाचारमा फरक फरक मितिमा उत्पादन भएका उपकरणहरू जडान गरेको, फरक फरक कम्पनीको फरक फरक मितिमा उत्पादन गरिएका यो 407 मोडेलको पुरानो मोडेल हो भन्ने कुराहरू पनि आएको छ। यो छानबिन गर्दाखेरि तपाईँहरूले त्यही कुरा चाहिँ भेट्टाउनु भयो जो चाहिँ समाचार माध्यममा आएको थियो, त्यो कुरा मिल्यो कि मिलेन? जुन चाहिँ त यो सम्झौता गर्दाखेरि टाटा कम्पनीको नै प्रयोग गर्ने भनेको छ, तर टाटा कम्पनीको प्रयोग गरिएको छैन र फरक फरक कम्पनीको चाहिँ प्रयोग गरिएको चाहिँ भेटिएको छ। र त्यो तपाईँहरूको चाहिँ त यसमा चाहिँ जुन एग्रिमेन्ट भएको हो, जुन सम्झौता भएको हो, सम्झौता अनुसारको टाटा कम्पनीको नै प्रयोग गर्नु पर्दथ्यो, तर यो फरक फरक कम्पनीको चाहिँ त अनि यो भित्रको जुन उपकरणहरू हो त्यसलाई चाहिँ त फरक फरक कम्पनीको चाहिँ त प्रयोग गरेको पनि देखिएको छ। यसले गर्दा यो के छ भनेदेखि तपाईँको सम्पूर्ण प्रक्रियाहरू कागजातहरूको अध्ययन गर्दा, लागत इस्टिमेटको तयार गर्दादेखि भुक्तानी दिँदासम्मका कार्यहरू नियत सङ्गत भएको देखिँदैन, जसबाट आर्थिक अनियमितता भएको प्रष्ट हुन सक्छ र प्रष्ट भएको छ। अनि यो प्रतिवेदनले त्यो बोलेको छ र यस कारणले गर्दा र यसरी चाहिँ त जुन नियतवश गरिन्छ यसलाई हाम्रो भनाइ कानुनी बमोजिमको कारवाही हुनुपर्दछ भन्ने चाहिँ हाम्रो माग आएको छ। र यसलाई भनिरहेछ सरकारले हामी यदि त्रुटि फेला परेको छ भनेदेखि, यदि कमी कमजोरी छ भनेदेखि हामी कारवाहीको दायरा अगाडि बढाउँछौँ, कारवाही गर्छौँ भनेर चाहिँ त सरकारले बोलिरहेको छ। र यस कारणले अब यो सरकारले के गर्छ, आफ्ना बोलेका कुराहरूलाई सरकारले आत्मसात गरेर अगाडि बढाउँछ कि ठाउँको ठाउँ सम्बन्धित व्यक्तिलाई कारवाही गर्छौँ भनेर सामाजिक विकास मन्त्रीले पनि भनेका छन्, मुख्यमन्त्रीले पनि भनेका छन्। तपाईँहरूको प्रतिवेदनले त त्यहाँ त्रुटि भएको, दर्जनौँ ठाउँमा त्रुटि भएको छ। जुन चाहिँ एम्बुलेन्स खरिदको लागि 6 करोड 40 लाखकै हाराहारीमा नै लागत अनुमान तयार गरी स्वीकृतिको सूचना प्रकाशित गरेको छ टाटा मोटर्सको तर्फबाट। श्रीमती प्रालीले टाटा मोटर्सको यो 23 लाख 5,000 तथा क्लियरिङ फरवार्डेड चार्ज बापत प्रति एम्बुलेन्स 7,95,000 समेत प्रति इकाइ रु 39,07,000 का दरले पेश गरेको आर्थिक प्रस्ताव स्वीकृति चाहिँ गरेको छ। त्यसमा पुनरावलोकन गर्ने आवश्यकता पनि किन ठानेन भन्ने प्रश्न पनि त उब्जियो होला नि? बिल्कुल उठेको छ, बिल्कुल त्यो प्रतिवेदनले त्यो बोलेको छ। त्यसले गर्दा अघि नै मैले भनिहालेँ यसमा त्रुटिका बीचमा एम्बुलेन्स खरिद भएको छ। यस कारणले अब गम्भीर प्रश्न अहिले हाम्रो सरकारमा चाहिँ त देखिएको छ। सरकारले अब यसलाई अगाडि बढाउनु पर्छ, यसलाई कारवाहीको दायरामा ल्याउनु पर्छ। यतिका त्रुटि फेला पर्दासम्म पनि सरकारले चाहिँ मेरो केही पनि त्रुटि छैन अनि भन्न पाउँदैन। यसलाई चाहिँ त अनि कारवाहीको दायराभित्र चाहिँ सरकारले ल्याउनु पर्छ भन्ने चाहिँ। र एम्बुलेन्स खरिद गर्दाखेरि त्यही प्रकृतिका अन्य कम्पनीकाहरूका पनि मूल्य सूची चाहिँ हेर्नुपर्ने हो, त्यो पनि चाहिँ हेरिएन, त्यो पनि हेरिएको छैन र एउटै कम्पनीलाई मात्रै पर्ने खालको चाहिँ त एउटा टाटा कम्पनीको 407 मोडेललाई नै पार्ने गरिकन स्पेसिफिकेसन तयार गरियो भन्ने कुरा गर्दाखेरि यहाँनिर मिलेमतो छ भन्ने त म सजिलै भन्न सकिने अवस्था भयो। र अर्को कम्पनीले पनि हालेको रहेछ, एउटा पाइनर कम्पनीले हालेको रहेछ। उसले सुरुवातीदेखि के गरिरहेछ भने जुन एउटा बिट फर्म हुन्छ त्यो बिट फर्मलाई चाहिँ त
अनि 3000 मा खरिद गरिएको रहेछ। त्यो फर्म तपाईको 5000 मा भ्यालिड रहेछ। त्यो 5000 को खरिद नगरेर 3000 को खरिद गरेको रहेछ र यसलाई चाहिँ त मिले मतोमा उसको चाहिँ त 3000 बाट उ फेलियर भइराछ। उसलाई थाहा छ कि फाइनल कम्पनीलाई थाहा छ कि यो बिड फर्म अनि 5000 को हुनुपर्छ, 5000 को भ्यालिड हुन्छ र यो 3000 को भ्यालिड हुँदैन भन्ने कुरा उसलाई थाहा हुँदा हुँदै उसले 3000 को चाहिँ फर्म खरिद गर्दा ऊ चाहिँ 3000 मा फेलियर भएर अनि उसले चाहिँ यसमा दावा गर्न पाएको छैन किनकि यो कम्पनी मिलेमतो भएको छ। यहाँनिर चाहिँ मिलेमतो भएको छ। मिलेमतो भएको छ। उसलाई त थाहा हुन्छ नि यो कतिको चाहिँ त भ्यालिड हुन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ नि। त्यसरी चाहिँ यो के देखिन्छ भने यो सुरुवातीदेखि चाहिँ एउटा प्लान बनाएको छ, एउटा मिलेमतोको आधारमा चाहिँ त गएको छ भन्ने कुराहरू चाहिँ सिद्ध भएको छ। र ती उपकरणहरूको वारेन्टीका कुराहरू पनि जस्तो प्राविधिक स्पेसिफिकेसनमा उल्लेखित कतिपय आवश्यक सहायता उपकरणहरू र चिकित्सा उपकरणको वारेन्टी कसले दिने भन्ने प्रश्न पनि यहाँहरूले उठाउनु भएको छ। त्यहाँनिर पनि चाहिँ मिलेमतोकै आधारमा त्यो चाहिँ वारेन्टीको कुराहरू गरिएन भन्ने हो। यहाँनिर अब तपाईँको के छ भनेदेखि प्राविधिक स्पेसिफिकेसन उल्लेखित कतिपय आवश्यकता सहायता उपकरणहरू र चिकित्सा उपकरणहरूको वारेन्टी दिएको छैन। यसलाई वारेन्टी दिनुपर्छ। निर्माताको लागि C नम्बर 17 को वारेन्टीमा केवल 5 को मात्रै वारेन्टी हुने उल्लेख छ तर आवश्यक सहायता उपकरणहरू र चिकित्सा उपकरणहरूको वारेन्टी समेटिएको छैन। बिड डकुमेन्ट्सहरूमा उक्त सामग्रीहरूको वारेन्टी नसमेटिनु त्रुटिपूर्ण रहेको ठहर पनि छ। यसले गर्दा यो अझै कति कमजोरी छ तपाईँको भने यो अपरेटिङ उचाइ सीमा, अपरेटिङ वातावरणीय तापक्रम अनि यसका दायराहरू अनि उल्लेख गरेको देखिँदैन। हिउँ परेको वा चिसो ठाउँमा र बढी उचाइसम्म चल्न सक्थ्यो जस्तै तपाईँको सामान्यतया सामान्य वा प्रतिकूल मौसम अवस्थाहरूमा पनि अन्तर्गत उपयुक्त हुन्थ्यो जुन समुद्री सतहबाट। यो धेरै कुरामा त्रुटि भएको छ। कार्यक्रमको हाम्रो निर्धारित समयको अन्तमा छौँ। मान्यज्यू, तपाईँहरूले चाहिँ निष्कर्ष निकालेको छानबिन प्रतिवेदनको सारांश चाहिँ सबैले बुझ्ने गरी मैले बताइदिनको लागि अनुरोध गरेँ। जुन तपाईँको प्रतिवेदनमा 1 देखि 12 वटा बुँदामा निष्कर्ष तपाईँहरूले निकाल्नु भएको छ, ती निष्कर्षहरूको सम्बन्धमा बुझ्ने गरी भन्न मैले अनुरोध गरेँ यहाँहरूलाई। जुन अब हाम्रो यसमा जुन त्रुटिपूर्ण चाहिँ जुन 1 नम्बरदेखि 12 नम्बर बुँदासम्मको भएको छ त्यसमा तपाईँको 16 वटा एम्बुलेन्सको खरिदका लागि सामान चाहिँ प्रत्येक कम्पनी तिब्बती ट्रेनिङ कन्सल्टले तपाईँको 6,25,12,000 मा एम्बुलेन्स प्रदान गर्ने सम्झौता भएकोमा 6,26,13,118 रुपियाँ 68 पैसा भुक्तानी दिएको जुन देखिन्छ र उक्त सामान प्रदायक कम्पनी तिब्बती ट्रेनिङ कन्सल्टलाई 4,98,93,118 रुपियाँ 68 पैसा पेशकी दिएको जुन देखिरहेको छ। तर खर्चौट गर्दा तपाईँको करकट्टी तपाईँको 1.5% र 6.5% मुआवजा करकट्टी गरेको प्रमाण देखिएको छैन र यसले गर्दा यो पनि यहाँनिर पनि यो नियतबद्ध गरेको भन्नेको देखाएको छ। भनेपछि यसको आधारमा 1,27,20,000 भुक्तानी मूल्य अभिवृद्धि कर कट्टी गरेको देखिएन। यसमा गरेको देखिँदैन र अब 16 वटा एम्बुलेन्सको लागत अनुमान तयार गरी बोलपत्र आह्वानमा पर्याप्त प्रतिस्पर्धा भनेको छ, पर्याप्त प्रतिस्पर्धा गरिएको देखिएको छैन। यो पनि मिस्टेक हो, यो पनि त्रुटि हो र लागत अनुमान परिवर्तन गर्दा सामाजिक विकास मन्त्रालयले पुनः निर्णय गरेको देखिएको पाएको छैन। पुनः निर्णय गरेको हुनुपर्दथ्यो यहाँनिर र टाटा कम्पनीको उक्त सवारी साधनमा एम्बुलेन्स बनाउन नमिल्ने अवस्थामा पनि नियतबद्ध उपकरण जडान गरेको एम्बुलेन्स
बनाएको चाहिँ देखिएको छ, जुन कि त्यो एम्बुलेन्स बनाउनै नमिल्ने, तरकारी बोक्ने अनि रासन बोक्ने यस्तो साधन हो त्यो टाटा कम्पनीको। र यसलाई एम्बुलेन्स नियत बस्ने चाहिँ यसलाई एम्बुलेन्स बनाउन चाहिँ बनाएको देखिएको छ। अब टाटा कम्पनीको स्थानीय सामान प्रदायक तिब्बती ट्रेडर्सले फाइदा पुग्ने गरी, उसलाई मात्रै फाइदा पुग्ने गरी गर्ने नियतले यो सामग्रीहरूको स्पेसिफिकेसन तयार पारी बोलपत्र आह्वान गरेको पनि देखिएको छ। जबकि एउटा उसलाई मात्रै किन भन्ने अहिले क्वेसन आएको छ, र अरू कम्पनीलाई पनि हुने खालको चाहिँ बनाउनु पर्थ्यो, र एउटा अनि तिब्बतीलाई मात्रै हुने खालको यो किन भन्ने ठुलो क्वेसन आएको छ। यसले गर्दा एम्बुलेन्स प्राप्त नहुँदै तथा मेकानिकल इन्जिनियरबाट जाँच पास नहुँदै भुक्तानी दिएको छ। हेर्नुहोस् कति गम्भीर कुरा छ यहाँनिर। जबकि एम्बुलेन्स प्राप्त भएका छैनन्, भैरहवा भन्सार कार्यालयमा आइपुगेका छन् या छैनन्, त्यहाँ नपुग्दै मेकानिकल इन्जिनियरबाट जाँचपास भएको घोषणा पनि गरेर भुक्तानी दिएको छ। भुक्तानी दिएको छ। यसरी भुक्तानी दिनै मिल्दैन। जब सामानै हाम्रो यहाँ पुगेको छैन अनि तब भुक्तानी दिइन्छ भनेपछि यसले के सिद्ध हुन्छ भनेदेखि नियत बस यो कुरा चाहिँ त बनाएको भनेर सिद्ध हुन्छ। यसले गर्दा एउटै एम्बुलेन्सको दुईचोटि चाहिँ त प्रतिवेदन बनाएको छ कि, अनि एउटा डेट त तपाईँको चाहिँ त अनि असारको 31 गते, अर्को छ अनि साउनको 17 गते बनाएको। असारको 31 गतेलाई हामीले अथराइज मान्ने कि साउनको 17 गतेकोलाई अथराइज मान्ने? ल हेर्नुहोस् अब डुप्लिकेट पेपर कसलाई भनेपछि यसले अख्तियारीको दुरुपयोग गरेको चाहिँ स्पष्ट हुन्छ यस कुराबाट। स्पष्ट देखिएको छ। जबकि नेपाल सरकारको सरकारी कार्यालयहरूले डुप्लिकेट पेपर पेश गर्छ, एउटै सामानको दुईचोटि चाहिँ त रिपोर्ट बनाउँछ, एउटा रिपोर्ट अनि 15 दिन अगाडिको देखाउँछ, एउटा रिपोर्ट 15 दिन पछाडिको देखाउँछ भनेपछि यसले स्पष्ट रूपमा प्रष्ट रूपमा यहाँनिर यो नियत बस बनाएको भन्ने कुरा प्रष्ट रूपमा चाहिँ यसले देखाएको छ। र त्यसरी अर्को कुरा के छ भनेदेखि जुन इन्जिनियरले सुरुवातीमा स्पेसिफिकेसन तयार पारेको छ त्यही इन्जिनियरले सामान आएर चाहिँ चेक जाँच सबै उपकरणहरू ठिक छन् कि छैन भनेर चेक जाँच गर्छ। उसले कदापि पनि आफ्नो बनाएको चाहिँ त स्पेसिफिकेसनलाई नराम्रो त भन्न सक्दैन। उसले त यो ठिक छ भन्छ, उसले यो राम्रो छ भन्छ। त्यसरी चाहिँ त जुन चाहिँ त यो सोही इन्जिनियरले बनाउनुमा पनि ठुलो त्रुटिपूर्ण यहाँनिर पनि देखिएको छ। यसले गर्दा समग्र यी खरिदका प्रक्रियाहरू चाहिँ एम्बुलेन्सका प्रक्रियाहरूमा अनि त्रुटि फेला परेको छ। यो सरकारको ठुलो कमजोरी हो। यो कमजोरीलाई अब नियम अनुसार कारवाही हुनुपर्छ। हामी कारवाहीको लागि अब प्रतीक्षामा छौँ। मुख्यमन्त्रीज्यूले पनि यो कारवाहीको दायरा म अगाडि बढाउँछु, यति त्रुटि फेला परेको छ भनेर भनिसक्नु भएको छ। र सामाजिक विकास मन्त्रीज्यूले पनि यदि यसमा कमी कमजोरी छ भनेदेखि म चाहिँ यो सम्बन्धीमा यदि म दोषी छु अर्थात् मान्यज्यू सार्वजनिक लेखा समितिको उक्त उपसमितिले दर्जनौं त्रुटिहरू देखाएको छ र ती त्रुटिहरूका बारेमा सामाजिक विकास मन्त्री मुख्यमन्त्रीले कस्तो एक्सन लिन्छन् त्यो भने हेर्न बाँकी रहेको छ। हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन चाहिँ अहिले सार्वजनिक लेखा समितिले सामाजिक विकास मन्त्रालयका खरिद गरेका एम्बुलेन्सको कुराहरूलाई प्रश्नसँग हामीले यो कुरा गरिराख्दाखेरि 88 वटा यो चाहिँ अल्ट्रासाउन्ड खरिदको कुरा पनि तपाईँहरूले हेरिराख्नु भएको छ, त्यसको प्रतिवेदन कहिले आउँछ? त्यसको चाहिँ हाम्रो अब प्रक्रियामा छ, त्यसको पनि प्रतिवेदन आउँछ। हामी यसलाई चाहिँ त प्रक्रियामा ल्याइरहेछौँ र यसको प्रक्रिया भनेपछि 88 वटा अल्ट्रासाउन्ड खरिदको विषयको प्रतिवेदन त्यसको चाहिँ छानबिनको रिपोर्ट पनि चाँडै आउँछ। यसको रिपोर्ट पनि एउटा समस्या के छ भने हामी कहाँ कर्मचारीहरू छैनन्, हामी कहाँ साधन स्रोत छैन, हाम्रो सचिवालयले साधन स्रोतको व्यवस्था गर्न सकेको छैन, कर्मचारीको व्यवस्था गर्न सकेको छैन। यसमा चाहिँ आवश्यक प्राविधिक यसमा त सहयोग प्रदेश सरकारले नै गर्नुपर्ने हुन्छ। प्रदेश सरकारले त्यो सहयोग गरोस् भन्ने कामना गर्दछौँ। हाम्रो निर्धारित समय सिद्धिएको छ, 8 बज्नै लागेको छ। हामीलाई समय दिनुभएकोमा म पुनः धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार। धन्यवाद।
सालमा भर्खरै हामीले एम्बुलेन्स 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद प्रकरणमा भएको अनियमितताको निष्कर्ष कस्तो निक्लेको छ, छानबिन सार्वजनिक लेखा समितिले गरेको छानबिनमा के त्रुटिहरू भेट्टाइएको छ भनेर मैले कुराकानी गरेको थिएँ सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बमसँग, र दर्जनौं ठाउँमा त्रुटि भएको उहाँले चाहिँ बताउनु भएको छ। र यस सम्बन्धमा प्रदेश सरकारको मुख्यमन्त्री जीले चाहिँ के गर्नुहुन्छ, सामाजिक विकास मन्त्रीले गर्ने चाहिँ निर्णयलाई पर्खेर हेर्नुपर्ने अवस्था आएको छ। उहाँहरूले पटक पटक दाबी गरेको हामीले एम्बुलेन्स नै किनेको हो, हाम्रो चाहिँ बेइज्जत भयो भनेर भन्नुभएको थियो। ट्रकहरूलाई एम्बुलेन्स बनाउने, त्यसपछि नियतवश त्यहाँ चाहिँ अनियमितता भएको प्रष्टै छर्लङ्गै हुन्छ। सोही व्यक्तिले स्पेसिफिकेसन तयार गर्छ, सोही व्यक्तिले उपकरण चेक जाँच गरेर ठिक छ भनेर भन्छ, र एम्बुलेन्स खरिदको स्पेसिफिकेसन तयार गर्दा यस्तो सामग्री उत्पादन गर्ने सबै कम्पनीलाई म्याच हुने गरी गर्नुपर्नेमा किन 407 मोडेलको मात्रै उल्लेख गरियो, जसले एउटा मात्र कम्पनीलाई प्रभावित पार्न खोजिएको भन्ने कुराहरू दर्जनौं ठाउँमा उहाँले चाहिँ औल्याउनु भएको छ। यसपछि भने हामी कुराकानी गर्न गइराखेका छौँ मोहना पुल अत्रिया 6 लेन सडकमा यो आयल निगमको अगाडिपट्टि झन्डै अब यो चाहिँ के भनौँ त्यो रोडलाई नै ढाक्ने गरी सडकको त अब चारैतिरपट्टि अब 6वटा 6 लेनको दुईटै लेनको चाहिँ यता र उता गरेर 4वटा लहरमा ट्याङ्करहरू उभ्याइएका हुन्छन्, र जसले गर्दाखेरि यात्रुलाई पनि सकस भएको छ। अब त्यसमा यदि कुनै दुर्घटनावश त्यहाँ चाहिँ ठेस मात्रै लाग्यो सवारी साधनको ट्याङ्करमा भने त्यसपछि उत्पन्न हुने परिस्थितिको जवाबदेही को हुने, र सडकलाई यसरी चाहिँ मिच्ने गरिकन राख्न मिल्छ, सवारी साधनहरू त्यहाँ चाहिँ खडा गर्न मिल्छ। यो चाहिँ ट्राफिक प्रहरी प्रमुखसँग पनि मैले कुराकानी गर्नेछु यस विषयमा। र अहिले भने हामीसँग कुराकानी गर्नको लागि ट्याङ्कर व्यवसायी सङ्घका प्रदेश अध्यक्ष मणिराम पाण्डेजी हामीसँग जोडिनु भएको छ। पाण्डेजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर, आराम हुनुहुन्छ? ठिक छ हजुर। यो ट्याङ्कर व्यवसायीहरू तपाईँहरूले यो आयल निगमको ठ्याक्क वरिपरि रोडलाई चाहिँ सलहकिराले जसरी खेत चाहिँ छाप्छ त्यसै गरी तपाईँहरूको ट्याङ्करको रजाई कहिलेसम्म हुन्छ? अब यसमा अस्ति नै हामीले एग्रिमेन्ट गराएका छौँ। यसको मूल कुरा के छ भनेदेखि जुन नेपाल आयल निगमको क्षेत्रीय कार्यालय धनगढी छ त्यसको माथि लग्न नपाइने नियम रहेछ। इन्सुरेन्स कम्पनीले सिर्फ अफिससम्म मात्रै ट्याङ्करलाई लैजाने, त्योभन्दा माथि लग्यो भने आफ्नो रिस्क हुने भए हुनाले हामीले जग्गा खोज्दा 1 वर्ष भयो हजुरको कहीँ पाइएन। अहिले बल्ल पाइया छ। अस्ति हामीले एग्रिमेन्ट गऱ्यौँ, अब माथिबाट स्वीकृत हुनु बाँकी छ। अब त्यस्तो हुँदैन। हामीलाई पनि कुनै दुर्घटना भयो भनेदेखि धेरै अप्ठ्यारो कुरो छ। हामीले धेरै सोचेका छौँ, केही नचलेर मात्रै राखिया हो। हामी त्यसको प्रबन्ध मिलाउँदैछौँ। यो कारणले त तपाईँहरूको लागि चाहिँ आलोचना दिनानुदिन त्यहाँ चाहिँ सामाजिक सञ्जाल समाचारहरूमा पनि आइराखेको चाहिँ हुन्छ, तपाईँहरूले चाहिँ अप्ठ्यारो सिर्जना गरिराख्नु भएको छ भन्ने यो महसुस त तपाईँहरूलाई भइराखेको रहेछ। तर चाहिँ जुन अब पार्किङ स्थल छुट्टै तपाईँहरूको ट्याङ्कर राख्नकै लागि ट्याङ्कर व्यवसायी स्वयंले नै तपाईँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ? होइन हजुर, अब हामीहरू त्यत्रो अब हजुरलाई थाहै छ यो उपमहानगरपालिकामा जग्गाको मूल्य धेरै महँगो छ, त्यो त हामी सक्दैनौँ। तर अस्ति नेपाल आयल निगमका कार्यकारी निर्देशकज्यू आउनुभयो, हामीले सर्वै कुरा भन्यौँ। यो कुरा 2 वर्षदेखि चलिआएकै थियो। तपाईँ गर्नुहुन्छ भने यदि तपाईँ जग्गा उपलब्ध गराइदिनुहुन्न भनेदेखि हामी ट्याङ्कर चलाउन असमर्थ छु। अब नेपाल सरकारले भन्ला ल तिमीले ट्याङ्कर किन चलाएनौ, यो अति आवश्यक चिज हो भनेर हामीलाई चाहिँ बारम्बार प्रहरी प्रशासनबाट हरेक दबाव भइराखेको छ। तपाईँहरूले काहीँ न काहीँ जग्गा खोजिदिनु पर्यो भनेपछि बल्ल उहाँले तपाईँहरू काहीँ न काहीँ यहाँ खोज्नुहोस्, धेरै नभए पनि कम राखे पनि कमसेकम 30-40 गाडी त्यहाँ अड्क्यो भनेदेखि 30-40 गाडी त रुटमा गइरहन्छ, त्यति पनि तपाईँ जसरी भए पनि गराउनुहोस्, म पैसा दिन्छु भने हुनाले हामीले एग्रिमेन्ट गरेका छौँ हजुर। जे होस् 3-4 महिना त अझै लाग्छ, किनभने त्यसमा ग्राइभेल हाल्नुपर्छ, लोड गाडी धस्छ। अब यो बर्सातको टाइम छ,
हामी आफै बिल्कुल लज्जित छौँ। जसरी भए पनि हामी त्यो ट्याङ्करको केही न केही समाधान गर्नमा पुरा लागिरहेका छौँ। भनेपछि दसैँ अगाडि तपाईँहरूले त्यो आफूले आफ्नो पार्किङ स्थल बनाउन सक्ने सम्भावना चाहिँ छैन। त्यति बेलासम्म सडकमै लहरै ट्याङ्करहरू हेर्दै जानुपर्ने अवस्था छ। अब यसो छ, अब भर्खर त हामीहरू केही आयल निगमभित्र केही पेट्रोल पम्पमा केही न केही व्यवस्था गराउँछौँ। यो के छ भने शनिबार आइतबार र सोमबारसम्म के हुन्छ भने इन्डिया तेल ल्याउन गाडी जान पाउँदैन। त्यो हिसाबले धेरै ट्याङ्कर देखिएका हुन्छन्। तर अब त्यस्तो अब किनभनेदेखि तेलको बिक्री यताउति भयो भनेदेखि ट्याङ्कर काममा लागेकै हुन्छन्। त्यतिको निम्ति हामीले जग्गा उपलब्ध गराएका छौँ। अब त्यति अप्ठ्यारो नहोला भन्छु हजुर म। त्यति बेलासम्म पनि जस्तो 6 लेन अब सबै बनाइसकेपछि त तपाईँहरूलाई त्यहाँ राख्न पनि दिँदैन कानुनले त। त्यो चाहिँ सडक छेउमा अथवा सडकलाई ढाक्ने गरेर कुनै पनि सवारी साधनहरू त्यस्तो व्यस्त हाइवेमा त राख्नै मिल्दैन। तपाईँहरूले उभ्याइराख्नु भएको छ। त्यो चाहिँ जुन ठाउँमा तपाईँहरूले पार्किङ स्थल बनाउँदै हुनुहुन्छ त्यहाँ नबन्दासम्म पनि विकल्प त खोज्नुपर्छ होला नि। अब तपाईँहरूलाई त्यहाँ राख्न दिँदैन। अब त्यो त के छ भन्नुहुन्छ, व्यक्तिगत रूपमै कहाँ चाहिँ राख्ने हो त्यो अथवा आयल निगमले तपाईँहरूलाई सहयोग गर्ने हो, त्यो त विकल्प तुरुन्तै नखोजेपछि तपाईँहरूलाई गाह्रो होला नि। त्यही त अब आयल निगमको क्षेत्रीय कार्यालयमा हामीले बारम्बार भनेका छौँ। उहाँले भन्नुभएको छ कि छिटोभन्दा छिटो गराइदिन्छौँ। अब भन्दा भन्दै 2 वर्ष भइहाल्यो। पहिला कहाँ नेसनल ट्रेडिङमा राख भन्नुभयो, उहाँ राख भन्नुभयो। नेसनल ट्रेडिङमा राख्नलाई गयौँ त नेसनल ट्रेडिङले भन्ने भयो कि हामीलाई चाहिन्छ। त्यो हिसाबले ट्याङ्कर अब तेल नभइकन अति आवश्यक चिज हो, नभए नहुने चिज। राख्नलाई पनि कसैले पनि नदिने हुनाले हामीले बाध्य भएर त्यो फुटाउनु गएको। 1 कट्ठाको 2500 रुपियाँ तिरेर हामीले पछि बल्ल तल्ल पायौँ। अलिकति थोरै छ जग्गा त 10-12 कट्ठा छ। त्यतिमा हाम्रो 30-40 ट्याङ्कर आइहाल्छ। बाँकी ट्याङ्कर चाहिँ आयल निगमभित्र राख्ने हामीले प्रोग्राम गरेका छौँ। अब 6 लाइनमा राख्न दिने त कुरै भएन हजुर। त्यो हिसाबले हामीले जोडतोड गरेर त्यो जग्गा उपलब्ध गराएका हौँ। भनेपछि यसरी राख्नु पर्दाखेरि तपाईँहरूलाई भित्रभित्रै चाहिँ लज्जित महसुस चाहिँ भइराख्नु भएको छ। हजुर हजुर। र प्रयास तपाईँहरूको चाहिँ यथा शीघ्र चाँडो त्यो चाहिँ के भन्छ तपाईँहरूको ट्याङ्कर व्यवस्थापन गर्ने प्रयास गरिदिनु होला। यति भन्दै म समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद धन्यवाद। आदरणीय श्रोता, एम्बुलेन्सले चाहिँ अब एम्बुलेन्स हामीले चाहिँ खरिद प्रक्रियादेखि यो समाचारलाई फलो गरिराखेका छौँ र अनियमितताका विषयमा हामीले चाहिँ अब बहसहरू चलाइराखेका छौँ। ट्याङ्करको कुरा गर्दाखेरि पनि एम्बुलेन्सको चाहिँ शब्दावली आउनु पुग्यो। यसको लागि म क्षमा प्रार्थी छु यहाँहरू समक्ष। यसपछि हामी ट्राफिक प्रहरी प्रमुख सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछौँ र मैले त्यसपछि डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। डडेलधुरा अस्पतालमा PCR मसिन स्थापना गर्नको लागि जनस्तरबाट जुन चाहिँ आर्थिक सहयोग सङ्कलन भएको छ र त्यो उपकरणहरू पनि पुगेको अवस्था छ। जडान भइकन परीक्षण कहिलेबाट सञ्चालन हुन्छ भनेर मैले प्रश्न गर्नेछु उहाँसँग। त्योभन्दा अगाडि हामीसँग टेलिफोन सम्पर्कमा हामीसँग जोड्ने प्रयास गर्दै हुनुहुन्छ प्राविधिक मित्रले सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग मैले छोटो कुराकानी गर्नेछौँ। यो चाहिँ ट्याङ्करलाई चाहिँ पार्किङ गर्ने सम्बन्धमै मैले प्रश्न गर्नेछु। एसपी साहब हामीसँग जोडिनु भएको छ। एसपी साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। थ्याङ्क यू हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ? हजुर ठिक छ हजुरलाई। हजुर हजुर, हामी पनि आराम छौँ। एसपी साहब, यो 6 लेनमा ट्याङ्करहरू 4वटा लहरमा सडकलाई चाहिँ छाप्ने गरेर उभ्याइएको हुन्छ। अन्य अवस्थामा यो अस्पताल लगायतको जुन चाहिँ हाम्रो बजारको सडकमा एकैछिन सामान खरिद गर्न पनि मोटरसाइकल त्यहाँनिर पार्किङ गर्यो भने ट्राफिक प्रहरीले हेलमेट लगिदिने, जरिमाना कटाउने अनि थर्काउने लगायतका काम गर्ने। तर चाहिँ यो चाहिँ 6 लेनलाई ढाक्ने गरी जोखिम बढाउने गरी ट्याङ्करहरू त्यहाँ चाहिँ पार्किङ हिजो अस्तिदेखि धेरै पहिलादेखि भइराखेको ट्राफिक प्रहरीले देख्दैन भन्ने आरोप छ नि। ज्यू, थ्याङ्क यू फर्स्ट हजुरको प्रश्नको लागि। यसमा के छ भन्दाखेरि ट्राफिक प्रहरी होस् कि नेपाल प्रहरी, त्यो एउटा के भन्दाखेरि समाजमा शान्ति सुरक्षा कायम तथा सुरक्षा व्यवस्थापनको लागि हो।
र यो हरेकको लागि समान व्यवहारमा जान्छ र पोजिटिभ थटमा हामी जान आवश्यक छ। तर एउटा के भन्दाखेरि अहिले जुन चाहिँ मोटर बाइकहरूको जुन चाहिँ हजुरले आरोप गर्नुभयो, म यसलाई आरोप भन्न चाहन्न, उहाँहरूको एउटा आत्माको एउटा उहाँहरूले गर्नुभयो एक्सप्रेसन, म त्यसलाई पनि पोजिटिभमा लिन्छु। जस्तो उहाँहरूले देख्नुभएको ट्याङ्कर पोजिटिभ हो, यसलाई म नेगेटिभ मान्न चाहन्न। तर जुन चाहिँ अहिले हेलमेट र बाइकको कुरा गर्नु भएको छ त्यो एज अ टर्निङ पोइन्ट होला के होला एउटा पार्ट छ, हामीले कोर्डिनेसन गरिरहेको छौँ। तर ट्याङ्करको बारेमा एउटा हजुरले राम्रो प्रश्न राख्नु भएको छ। ट्याङ्करको के छ भन्दा म आएदेखि म यहाँ मङ्सिरमा आएको थिएँ भने मैले फर्स्टमै पनि कोर्डिनेसन गरेको थिएँ र के सायद अब ट्याङ्कर व्यवसायी सङ्घ र नेपाल आयल निगमले उपयुक्त ठाउँ खोजिसक्नुभयो भन्ने पनि मैले पाएको छु। तर सायद लकडाउनले होला, किनकि यो मार्च 13 गते नै पनि लिखित रूपमै हामीले व्यवस्थापनको लागि यो आयल निगमलाई र छिटो स्टाफ सुरु भएर पनि हाम्रो कोर्डिनेसन भएको छ मेरो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुरु भएर। र त्यतिखेर उहाँहरूले के भन्नुभएको छ भन्दा हामी चाँडोभन्दा चाँडो यो अहिले त्यो फेरि उहाँहरूको एउटा बााउन्ड्री पनि होला आन्तरिक। तर यसमा त म के भन्न चाहन्छु भन्दाखेरि यो भित्रको उहाँहरूको पार्किङ क्षमता कम छ आयल निगमको र अब अर्को पेट्रोलियम पदार्थ के भन्दा यो अति प्रज्वलशील र अति आवश्यक वस्तुमा परेको छ यो। त्यसले गर्दा त्यसको लागि पनि हामीले जुन चाहिँ स्पेसल्ली एउटा रिक्वेस्ट पनि एउटा के गरिरहेछौँ भन्दाखेरि त्यहाँ हो भरि ट्याङ्कर त भयो, भरि ट्याङ्कर अब त्यहाँ अपलोड गर्न र उहाँहरूको रोटेसनको रुट अनुसारको अथवा टोकन अनुसारको सुविधा पाउनलाई हो। तर अहिले तत्काललाई चाहिँ जुन चाहिँ खाली ट्याङ्करहरू छ इफेक्ट उहाँहरूको कहिलेकाहीँ पालो 1 रुपियाँ पनि आउँदो रहेछ हामीले बुझ्दाखेरि। हप्ता दिन भनेको इट्स नट ए सो। तर म त ट्याङ्कर व्यवसाय साथीहरूलाई भन्छु र उहाँहरू जुन हुनुहुन्छ प्लिज तपाईँहरूको 1 विकसम्म छ भने अहिले हो जग्गा भेटेको छ छैन अर्को पार्ट छ र हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ फर्स्ट अफ अल। र त्यसमा उहाँहरूलाई त भन्छु सायद व्यवसायहरू कतिको 2टा ट्याङ्कर होला, कतिको 4वटा होला, उहाँहरूको पनि घरमा सायद ट्याङ्कर राख्ने ठाउँ होला, एउटा ट्याङ्कर 2टा ट्याङ्कर कस्तो होला। अनि यदि खाली हुन्छ भने त्यो व्यवस्थापन गर्दा हामी सबैको कुरा सुरक्षित हुने हो कि, नम्बर 1। नम्बर दोस्रो म के भन्न चाहन्छु भन्दाखेरि यदि त्यहाँ कथन कदाचित एउटा मात्र सानो घटना घट्यो भने त्यसले सम्पूर्ण त्यहाँ भएको प्रज्वलशील सबैलाई पनि असर गर्न सक्छ। त्यो एउटा ट्राफिक प्रहरी, त्यो एउटा स्थानीय निकाय, त्यो एउटा प्रशासन र एउटा नागरिक समाजको मात्रै दायित्व दिनु, हामी सबैको एउटा जोइन्ट एक्सन हो है त्यो। यसमा त स्पेसल्ली नेपाल आयल निगमले आफू अग्रसर भएर अगाडि बढ्नुपर्छ, ट्राफिक प्रहरी सबै त्यसमा तत्पर छ। र अर्को यसमा सानो पनि म फेरि जोड्न चाहन्छु र अस्ति यो अहिले सायद मलाई लाग्छ लकडाउनले गर्दा पनि भएको होला उहाँहरूको डिले, किनकि उहाँहरूले मैले पाएको थिएँ फागुन अन्तिममा हामीले त जग्गा यताति आयल निगमको पछाडिपट्टि पनि जग्गा र 2 ठाउँ जग्गाको भइसकेको छ। हाम्रो त्यो 50-60वटा ट्याङ्कर अट्ने हामीले जग्गा व्यवस्थापन गरिसकेको छौँ। अब यो हामीलाई समस्या हुँदैन, हामीलाई यो 2-4 हप्ता हेरिदिनुहोस् भन्ने पनि मलाई रिक्वेस्ट आएको थियो र मेरो स्कुल स्टाफले कोर्डिनेसन गर्नुभएको थियो। र यही अवस्थामा हाम्रो सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ र अन्य यातायात जुन चाहिँ हाम्रो सार्वजनिक यातायातहरू हुन्छ नि उहाँहरूसँग पनि आउनु भएको थियो र उहाँहरूले पनि खुद आफूले ज्ञापन पत्र जिडिओ कार्यालय आयल निगममा दिइसकिसकेको छ। कुनै पनि यदि घटना घट्छ भने त्यसको जिम्मेवारी हामी हुन्नौँ, आयल निगम तथा ट्याङ्कर व्यवसाय हुनुपर्छ भनेर। त्यसपछि पनि उहाँहरूले एउटा फेरि म उहाँहरूलाई दोष दिन चाहन्न, ट्याङ्कर उहाँहरू लागिरहनु भएको छ। अब पहिला के त्यतातिर नजाउँ, तर त्यो लकडाउनले गर्दा ढिलो भएको हो कि। तर म त्यो एउटा रिक्वेस्ट गर्न चाहन्छु सबै हामी यो त ट्याङ्कर व्यवसायी सङ्घका अध्यक्ष मणिराम पाण्डेजीले पनि हामी चाहिँ ठाउँ खोजिसकेर त्यसमा काम गर्दैछौँ, केही समय अझै लाग्छ, 2-3 महिना अब यो बर्खाको कारणले गर्दाखेरि भनेर भन्दै हुन्छ। त्यति बेलासम्मका लागि वैकल्पिक व्यवस्थापन चाहिँ गर्नको लागि त तपाईँहरूले पनि प्रयास गर्नुपर्ने देखिन्छ होला। त्यसको लागि जस्तो आयल निगमसँग व्यवसायी सङ्घ कसरी पार्किङ गर्ने, त्यो खाली रहेको ट्याङ्करहरू त आफ्नो घर आसपासमा लगेर त्यो चाहिँ पार्किङ गर्न पनि सकिने अवस्था होला नि, त्यसरी रोड खाली गर्न सकिँदैन? हजुर सकिन्छ। त्यसमा ट्याङ्कर व्यवसाय सङ्घ साथीहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु र नागरिक समाज यो आयल निगमसँग पनि हामीसँग हो त्यो अहिले उहाँले लिनुभएको जग्गामा पनि म पुगिसकेको छु। एउटा जग्गा मैले थाहा पाइसकेको छु, त्यो अति नजिकैको ठाउँ, तर त्योमा यो 6 वर्ष लाग्छ भने अहिले तत्काललाई पनि त हामी सुरक्षा दृष्टिकोणले हेर्दाखेरि अहिले एक्सिडेन्टको चाप नबढोस् भन्नको लागि हामी कुनै अर्को भइरहेको ठाउँलाई जस्तो 2 महिना भनेपछि 1-2 महिनालाई हामी गर्न सक्छौँ। हामी एकजुट भयौँ भने म त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि इच्छा शक्ति अब सबैको आवश्यक पर्छ र यसको लागि मैले मेरो धनगढी जिल्ला ट्राफिक स्टाफलाई कोअर्डिनेटर रूपमा पनि खटाइसकेको छु। उहाँले
आयल निगम र जिल्ला प्रशासन स्थानीय निकाय र ट्याङ्कर व्यवसायसँग कोर्डिनेसन गरिनु भएको छ। यो चाँडोभन्दा चाँडो यदि ट्याङ्कर व्यवसाय साथीहरू हामीप्रति कोर्डिनेसनमा आउनु भएको छ भने चाँडोभन्दा चाँडो यो हटाउनु पनि गाह्रो छैन। तर अहिले तत्कालको लागि म आयल निगमलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूको जुन चाहिँ एउटा रोटेसनमा पर्छ भने उहाँहरूको पनि एउटा दायित्व हो, उहाँहरूले पनि दायित्व पुरा नै गरिरहनु भएको छ। तर पनि यसरी चाहिँ टोकन दिँदा यो हिसाबले यतिखेर आउँदा इट्स बेटर उहाँहरूको भित्र कति 500 भन्दा बढी अर्थ भन्ने सुनेको एसपी साहब, ट्राफिक प्रहरीले बारम्बार ताकेताक गरेर यो चाहिँ यसको विषयमा बारम्बार चाहिँ अनुरोध अथवा त्यो चाहिँ प्रश्नहरू गरिदियो भने ट्याङ्कर व्यवसायहरू बाध्य हुने थिए आफ्नो ट्याङ्करलाई आफ्नै तरिकाले अब सडकभन्दा अन्यत्र लगेर पार्किङ गर्न सक्थे होला भनेर पटक पटक प्रश्न गर्ने भएको भएर हामीले पनि तपाईँलाई जोडेका हौँ र यस विषयमा ट्याङ्करहरू त्यो ठाउँबाट सडक क्षेत्रबाट अन्यत्रै पार्किङ गर्नेको लागि तपाईँले गर्न सक्ने भूमिकाहरू ट्राफिक प्रहरीले खेलोस् भनेर म पुनः अनुरोध गर्दछु र समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू। हामी सब एकजुट भएर जाउँ, यो समस्या हामी चाँडोभन्दा चाँडो समाधान गर्न सक्छौँ। धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि डडेलधुरा अस्पतालको कुराकानी गर्दैछौँ। डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग टेलिफोन सम्पर्कमा हामी जोडिने प्रयास गर्दैछौँ र पिसिआर मसिन प्राप्त भइसकेपछि त्यसको जडानको कुरा चाहिँ हामी भोलिबाटै गर्छौँ भनेर अस्ति नै भनिसक्नु भएको हो। अहिलेसम्म काम भइसकेको छैन, जडान भइसकेको छैन, अनि उपकरण जडान गर्ने मान्छे पनि छैनन्, सबै उपकरणहरू आइ नसकेको भन्ने कुरा पनि समाचारहरूमा आएको छ। यस विषयमा मैले डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गर्न गइराखेको छु। जनस्तरबाट यो आर्थिक सहयोग सङ्कलन गरेर ह्युम्यानिटी फाउन्डेसनको सहयोगमा डडेलधुरा अस्पतालले पिसिआर मसिन प्राप्त गरेको छ र उक्त मसिन जडानको कुरा चाहिँ के भइराखेको छ भनेर सोध्न गइराखेको छौँ। हामीसँग जोडिनु भएको छ अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा। करुणाकर ओझा सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर आराम हुनुहुन्छ? ठिकै छु। यो चाहिँ पिसिआर मसिन त प्राप्त गर्यो डडेलधुरा अस्पतालले, कहिले चाहिँ जडान भइसक्छ? यो जडानै सुरु भएको छैन भन्ने समाचारहरू आयो। यो त एउटा गलत किसिमको चाहिँ समाचार चाहिँ सम्प्रेषण गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ, होइन? सोधेको मैले, तपाईँ सत्य बताइदिनु न। त्यही त, अब यो जडान चाहिँ अस्तिदेखि नै भएको हो। अब यो कुरा के हो भने अब तपाईँको सामान्य किसिमको चाहिँ यो ल्याब पनि होइन, जस्तो अब यो यस्तो चाहिँ एउटा महामारीको रूपमा चाहिँ फैलिएको चाहिँ कोरोना भाइरसलाई नियन्त्रण गर्ने र त्यसलाई टेस्ट गर्ने किसिमको चाहिँ एउटा ल्याब जो सामान्य किसिमले चाहिँ हामी बाहिर जति सहज किसिमको होला भन्ने किसिमको जस्तो हाम्रो अपेक्षा छ त्यस्तो किसिमको नभइकन एउटा टेक्निकल पार्टको रूपमा भएको हुनाले अब यसलाई चाहिँ बाहिरबाट मान्छे मगाएर यहाँ जडान भनेपछि जडान सुरु अहिलेसम्म भएको छैन? जडान चाहिँ अस्तिदेखि नै सुरु भएको, तर कम्प्लिट चाहिँ हुनलाई अझै तपाईँको 2-4 दिन लाग्ने किसिमको चाहिँ भएको हुनाले चाहिँ अलिकति हामीले धैर्यता किसिमले भोलि चाहिँ त्यसलाई चाहिँ अलि इफेक्टिभल चाहिँ बनाउनुको लागि 1-8 दिन चाहिँ ढिलो हुँदा हामीले चाहिँ धेरै किसिमको चाहिँ अलिकति समाचारहरू पनि तपाईँको भएकै छैन कि त्यहाँ चाहिँ मिसिन चाहिँ पुग्यो, मिसिन जिम्मा लियो, तर अहिलेसम्म चाहिँ के गतिविधि भएको छैन भन्ने जस्तो जो बाहिर चाहिँ त्यो सुनिनमा आइरहेको छ त्यस्तो होइन। टाइम लाग्छ। अब यसलाई चाहिँ भोलिका दिनमा प्रभावकारी किसिमको चाहिँ ल्याब बनाउनुको लागि अब अचानक किसिमको चाहिँ हामीले चाहिँ त्यस्तो त्यो स्ट्रक्चर बनाउनु पर्ने परिस्थिति भएको कारणले कि ढिलो भयो होला। अब तुरुन्तै 2-4 दिनपछि चाहिँ त्यो कम्प्लिट हुन्छ जडानको प्रक्रिया। यो प्राविधिकहरू पनि सबै नआइसकेर समस्या भएको हो कि उपकरणहरू पनि जम्मै नआइपुगेर समस्या भएको कि समय नै लाग्ने भएर चाहिँ यो लागिराखेको हो? यो अलरेडी पहिले त समय नै यसमा चाहिँ यो लाग्ने नै रहेछ, होइन? अनि प्राविधिकहरू तपाईँको चाहिँ पहिले एउटै इन्जिनियर थिए, हिजोदेखि चाहिँ तपाईँ अस्ति मात्रै अर्को इन्जिनियर बोलाएर हिजोदेखि उहाँले पनि काम चाहिँ सुरु गर्दै हुनुहुन्छ। अनि तपाईँको त्यो ल्याबमा काम गर्ने मेन पावर चाहिँ अस्तिदेखि नै तपाईँको 5-6 दिन अगाडिदेखि नै आएर हामीले चाहिँ यहाँ होटलमा बसालेका छौँ र उहाँको पनि हामीले चाहिँ सहयोग लिएर अहिले चाहिँ यो म्यानेजमेन्टको पाटोमा सबै लागिरहनु भएको छ। तर अलिकति ढिलो चाहिँ हुन्छ। अब यो कस्तो भने अब 9 गते जडान सुरु भएको हो, होइन? आज 16 गते।
र यो जडान सबै भइसक्यो यो अवधिमा केही उपकरणहरू आउन नसकेको कारणले गर्दाखेरि ढिलो भएको हो भन्ने आशा कुरा कम्प्लिटली उपकरण कम्प्लिट सबै पुगिसकेको छ हैन सबै पुगिसकेको अलिकति अपुग उपकरण चाहिँ तपाईको 2 दिन अगाडि नै पुगेर चाहिँ त्यहाँ चाहिँ सेटिङ गर्दैछन् हैन अब यो मिसिनै नआएको कि गतिविधि नभएको भन्ने किसिमको चाहिँ हिजो अस्तिबाट म अलिकति समाचार त्यस्तो मान्छेलाई भ्रम थर्ने किसिमको चाहिँ समाचार सुनिरहेको छु यसमा सबै साथीहरूले त्यसलाई चाहिँ करेक्सन गरिदिनु हुनुको लागि पनि म रिक्वेस्ट गर्दैछु हैन समाचार त जस्तो जडान भएन किन ढिला भयो भन्ने टाइपको आयो भने तपाईहरुलाई नै सजिलो हुन्छ चाँडो गर्ने एउटा प्रेरणा प्राप्त हुन्छ नि हैन हामी जसरी जति सक्दो छिटो गर्ने उसमा चाहिँ हामी लागिरहेको छौँ अब यसमा चाहिँ स्वाभाविक रूपमा के हो भने एउटा ठुलो महामारी त्यही त यो जडान गर्ने समय नै बढी लाग्ने हो अथवा यो प्राविधिक अथवा उपकरणको अभावले गर्दा केही छुटेको भएर ढिला हुन पुग्यो कि भनेर चाहिँ सोधेको समय पनि अलिकति टाइम लाग्ने नै दोस्रो कुरा अब तपाईँ कस्तो भने तपाईँ हामी सामान्य किसिमको मान्छेको चाहिँ उसको रोबरको कुरा पनि होइन त्यो प्राविधिक पक्षबाट नै त्यो काम हुने भएको हुनाले अहिले चाहिँ भइरहेछ अब 2-4 दिनभित्रै त्यो कम्प्लिट भइराखेको छ कति प्रतिशत जति काम सम्पन्न भएको बताउनुहुन्छ प्राविधिकहरूले तपाईँलाई अब प्रतिशत भन्ने कुरा त तपाईँ अस्ति पनि मैले भनेको 75% भनेको अब त्यसमा चाहिँ फेरि अध्यक्षले 75%, 80% भनिरहेछन् काम चाहिँ त्यहाँ भएकै छैन भन्ने त्यस्तो होइन एक्ज्याक्टली तपाईँको 2-4 दिनभित्रै हामी त्यो काम सिद्ध्याउँछौँ सिद्ध्याएर टेस्ट गर्ने र टेस्टको पनि चाहिँ यहाँ चाहिँ गरेको कुरालाई फेरि एक्सटेन्ड गरेर हामी चाहिँ सेतीको ल्याबमा चाहिँ पठाउँछौँ अब सेतीले गरेको कुराहरू यतातिर गरेर त्यसलाई विश्लेषण सुरुमा भेरिफिकेसन गर्नुहुन्छ त्यसपछि त्यसको परीक्षण त्यसपछि निरन्तर हुन्छ भनेपछि अबको कति दिनभित्र परीक्षण गर्न सकिएला जस्तो चाहिँ तपाईँहरूलाई लागेको छ त्यही त अब यस्तो छ अब समय बााउन्ड्री चाहिँ अहिले चाहिँ भन्नलाई अलि त्यस्तो गाह्रो होइन होला होइन यो भन्न नसक्नुको पछाडि कतै उपकरणहरू आधा मात्रै आएको भएर तपाईँलाई गाह्रो त भएन छैन छैन यो यसको चाहिँ अब उपकरणको चाहिँ तपाईँलाई लिस्टै नै चाहिन्छ भोलि किनभने त्यस्तो चाहिन्छ भने हामी दिन तयार नै छौँ होइन अस्तिसम्म चाहिँ अलिकति अपुग्ने थियो नत्र सेती प्रादेशिकमा चाहिँ उपकरण आइसकेको केही दिनभित्रै सञ्चालन भएको थियो तपाईँ डडेलधुरा अस्पतालमा अलि लामो समय यो उपकरण जडानमै लागेको कुरा आउँदाखेरि कहीँ उपकरणहरू आधा मात्रै आएर तपाईँहरूलाई समस्या भएको हो कि भन्ने प्रश्नहरू त स्वाभाविक रूपमा उब्जिन्छ नै त्यस्तो होइन अब यहाँ कस्तो भने तपाईँको अब त्यो ल्याबको स्ट्रक्चर चाहिँ बनाउनु पर्ने होइन अब यो कोरोनाको ल्याब बनाउनुको लागि नि सबैलाई थाहा छ कति संवेदनशील चाहिँ ल्याब हुन्छ होइन अब त्यसको हरेक कुराहरू चाहिँ तपाईँको बाहिरको चाहिँ एयर भित्र नजाने भित्रको बाहिर नजाने यति संवेदनशील बनाउनु पर्ने स्ट्रक्चरै नयाँ बनाउनु पर्ने हुनाले अलिकति टाइम लागेको हो अब यसलाई चाहिँ भनेपछि कुनै पनि उपकरण छुटेको छैन सबै पुगिसकेको हो जडान हुँदैछ उपकरण छुटेको छैन किट चाहिँ पनि तपाईँको प्रदेशमा आइसकेको छ यहाँ आउने किट्सहरू त्यहाँ अरू बाहेक केही छँदै छैन सबै पुगिसकेको छ अहिले तर तपाईँले ठ्याक्कै समय सीमा भन्न नसक्दाखेरि कतै उपकरणहरू नआएकै हो तपाईँले भन्न चाहिँ अप्ठ्यारो माने जस्तो लाग्दैछ मलाई होइन यसलाई हजुरले कन्फ्युजै हुनुहुँदैन उपकरण आइसकेको छ अब यो समय बााउन्डरीमा चाहिँ अलिकति कस्तो हुन्छ भने अध्यक्षले यो समय प्राविधिक कुराहरू प्राविधिक पक्षलाई चाहिँ अब प्राविधिकहरूलाई नै थाहा हुन्छ ठिक छ अध्यक्षजी तपाईँहरूले प्रयास गरिराख्नु भएको छ ह्युम्यानिटी फाउन्डेसन नेपालले खरिद गरेर चाहिँ सर्वसाधारणबाट यो चाहिँ अब विभिन्न दाताहरूबाट चन्दा सङ्कलन गरेर जुन डडेलधुरा अस्पताललाई पिसिआर मसिन खरिद गरी जडान गर्ने कुरामा सहयोग गरेको छ त्यसमा हामी सम्पूर्ण पक्ष जो तपाईँहरूसँग जोडिएका छन् तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोगशाला सञ्चालनमा आओस् यो कामना गर्दछौँ समय दिनुभएकोमा धन्यवाद छ एकदम धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा आजको बसाइमा हामीले 16वटा एम्बुलेन्स खरिदमा भएको अनियमितता दर्जनौं अनियमितता इङ्गित गरेर सार्वजनिक लेखा समितिले प्रतिवेदन तयार गरेको छ र उक्त प्रतिवेदनलाई अध्ययन गरेर माननीय मुख्यमन्त्री माननीय सामाजिक विकास मन्त्रीले तुरन्त एक्सन लिएको समाचार यही स्टुडियोबाट पढ्न पाइयोस् भन्ने कामनाका साथ आज भने कार्यक्रमको निर्धारित समय सिद्धिएको छ प्रविधिमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिँदै हामीलाई समय उपलब्ध गराउनुहुने एसपी साहब माननीयज्यू त्यसपछि मणिराम पाण्डे सर र डडेलधुरा अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा सबैलाई धन्यवाद दिँदै र हाम्रा श्रोताहरू जसले कमेन्ट लाइक सब्सक्राइब लगायतको सेयरहरू गर्नुहुन्छ हामीलाई सुन्नुहुन्छ सबैलाई धन्यवाद दिँदै बिदा माग्छु नमस्कार शुभ